नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं र कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति आएका अतिथिलाई तपाईँ कार्यक्रममा प्रश्न पनि सोध्न सक्नुहुनेछ। यसका लागि 55 41 906 टेलिफोन नम्बर हामीले खुला राखेका छौं। तर एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको जवाफ हाम्रो अतिथिले कार्यक्रमका दौरान नै दिइसक्नु भएको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 55 41 906 मा टिपाउने कष्ट नगर्नुहोला। त लागौं आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ नेपालमा प्राविधिक शिक्षा। किनभने वुहान प्रान्तबाट फैलिएको कोरोना भाइरसको उपचार गर्नका लागि चीनले एक हप्ता पनि भन्दा कम समयमा त्यत्रो ठुलो अस्पताल निर्माण गरिसकेको छ। हामी कहाँ चाहिँ विकास निर्माणको कुराकानी गर्दाखेरि अथवा पूर्वाधार निर्माणको कुराकानी गर्ने हो भने सडकमा हिँड्दाखेरि तपाईले त्यो मङ्गल जुन ढलको मङ्गल हुन्छ त्यसको र सडकको पिचको लेभल पनि एउटै नभएको र धेरै ठाउँमा उबड खाबड भएको सडक हेरेर कति ठाउँमा दुर्घटना परेको अवस्था पनि हुन्छ। किन हामी त्यस्तो खालको चाहिँ गर्न सक्छौँ? अथवा पिचकै लेभल हेर्ने हो भने एकातिर गरेको पिचको लेभल र अर्कोतिर गरेको पिचको लेभल एउटै सडकको पनि तलमाथि पर्छ। किन यस्तो हुन्छ? हामी कहाँ जनशक्ति अभाव हो कि प्रविधि नभएर हो कि अथवा हामीलाई विकास निर्माणमा पूर्वाधार चाहिँ चाहिने जुन खालको छ त्यसको लागि चाहिने इच्छा शक्ति नभएको हो भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ प्राविधिक शिक्षाका विज्ञ डाक्टर हरिप्रधान। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो हामी कहाँ चाहिँ यो प्राविधिक शिक्षा भनेको यो अरू चाहिँ एकाडेमिकमा चाहिँ फिट नभएको मान्छेले मात्रै पढ्ने भन्ने चाहिँ भावहरू चाहिँ यस्तो खालको अवस्था आएको हो कि के हो डाक्टर साहब खासमा? एक किसिमले अहिलेको व्यवस्था देख्दाखेरि त त्यस्तै देखियो। किनभने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई इन्करेज गर्नुको सट्टा यो लो ग्रेड आएको अथवा चाहिँ पढ्न अवसर नपाएका मान्छेहरूको लागि मात्र भन्ने त्यस्तो सोचाइ भएको देखिन्छ। वास्तवमा अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्ने हो भने त्यस्तो देखिँदैन। अन्तर्राष्ट्रिय अभ्यासहरूले के देखाउँछ भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम छोटो अवधिको भन्दा पनि यो लामो अवधिको एडभान्स कोर्सहरू दिएर इन्डस्ट्रीसँग टाइअप गर्ने हिसाबले चलाएको देखिन्छ। त्यस कारणले गर्दाखेरि हुन त हाम्रो देशमा यो दुवैको आवश्यकता देख्छु म। तर यो नीति नै बनाएर प्रष्ट योजनाका सहित अगाडि चाहिँ जानुपर्ने देखिन्छ। नभए चाहिँ यो हाम्रो परम्परागत सोच यहाँले भन्नुभएको जस्तै नै रहिरहने देख्छौँ। डाक्टर साहब, जस्तो अब यो अघि सरकारले राष्ट्रिय शिक्षा नीति जारी गरेको छ नि, त्यसमा चाहिँ यहाँले भन्नुभएको जस्तो यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई सम्बोधन गरेको छ त हामीले जुन हाम्रो बजारले अथवा हाम्रो पूर्वाधार विकासका लागि हामीले जे खोजेका छौँ त्यो खालको चाहिँ जुन दक्ष जनशक्ति उत्पादन गर्नका लागि चाहिँ सम्बोधन गरेको छ त कानुनी रूपमा? अब यस्तो भयो, त्यो नीतिले अवश्य पनि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम क्षेत्रका समस्याहरूलाई एड्रेस गर्ने हिसाबले प्रावधानहरू त ल्याएको छ। तर एउटा दुईवटा समस्या भयो। पहिलो समस्या मैले देखेको के भयो भन्दाखेरि नीति भनेको चाहिँ लागू गर्नको लागि हो। त्यो एउटा दस्तावेजको रूपमा मात्र रहने किसिमले हुनु हुँदैन। अब अहिलेको हामीले यो शिक्षा नीति हेऱ्यौँ भने यसमा सबै खालका सम्बन्धित नीतिहरू सम्बन्धित छ भनौँ न। उदाहरणको लागि चाहिँ यो नेपालको समग्र शिक्षा नीतिभित्र नै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम नीति रहेको छ। तर वास्तवमा चाहिँ त्यसले चाहिँ एउटा यो अभ्यासकर्तालाई, नीति निर्माता, अध्ययनकर्ता यिनीहरूलाई चाहिँ त्यति साह्रो सहयोग गर्छ कि जस्तो चाहिँ लाग्दैन। किनभने नेपालमा यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम नीति 3 पटक बन्यो, 1999, 2007 र 2012। यो तीनै पटक चाहिँ मैले प्रत्यक्ष रूपमा सक्रिय भूमिका निर्वाह गरेको छु। त्यसै गरेर 2017मा यो राष्ट्रव्यापी रूपमा चाहिँ अभ्यास भयो कस्तो खालको नीतिहरू चाहिन्छ भनेर। अब त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो हामीहरूलाई चाहिँ प्राविधिक शिक्षा व्यावसायिक तालिम सम्बन्धी प्रष्ट नीति सबैले बुझ्ने खालको र त्यसलाई व्यवहारमा ल्याउने खालको चाहिँ आवश्यकता हुन्छ। अहिलेको त्यो जुन दस्तावेज छ त्यसले त्यति सजिलोसँग चाहिँ प्रश्न पार्दैन। यहाँ एउटा समस्या के देख्छु भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम भनेको चाहिँ यो सजिलो, अति नै सरल छ
र यो सस्तो पनि छ भन्ने हिसाबले यो सरकारवालाहरूले बुझेको हो कि जस्तो देखिन्छ। हो, हुनलाई त होइन, वास्तवमा चाहिँ हामीले निकाल्नुपर्ने जनशक्ति आधारभूत मध्यम स्तरीय को हो। तर त्यसो भन्दैमा यसलाई पठन पाठन गर्ने, अभ्यास गराउने यो नयाँ नयाँ अन्तर्राष्ट्रिय अभ्यासहरू आएका छन् होइन। रोजगारदाताहरूसँग बसेर काम गर्नुपर्ने स्थिति छ, धेरै समस्याहरू छन्। तर त्यो समस्यालाई चाहिँ समाधान गर्न त्यति सजिलो छैन। हजुर डाक्टर प्रधान, जस्तो अब यहाँनिर अब सरकारले अब सुखी नेपाली समृद्ध नेपाल भनेर भनेको छ भन्न चाहिँ अब समृद्धि हासिल गर्नका लागि त सबैभन्दा चाहिने भनेको चाहिँ अब यसमा चाहिँ अब दक्ष कामदार नै होला, किनभने त्यो दक्ष प्राविधिक जनशक्तिले नै त्यो विकास निर्माणमा टेवा पुर्याउने हो। हामी कहाँ चाहिँ के अभाव हो खासमा, अब भनिदिनुहोस् न। जस्तो कि हाम्रो प्रविधि हामीसँग नभएर हो कि, अथवा दक्ष जनशक्ति नभएर हो कि, अथवा त्यो काम गराउने इच्छा शक्ति नभएर हो? अब म त यसमा चाहिँ यो स्पष्ट रूपमा भन्दा यो राजनीतिक नेतृत्व र कर्मचारीहरू जसले राजनीतिक नेतृत्वको चाहिँ नीतिहरूलाई, योजनाहरूलाई कार्यान्वयन गराउनु पर्ने हुन्छ, उहाँहरूकोमा चाहिँ कहीँ न केही कमजोरीहरू देख्छु। जस्तो उदाहरणको लागि प्रधानमन्त्रीज्यूले चाहिँ अब 753 तहमा यो सिटिभिटीबाट मान्यता प्राप्त शिक्षालयहरू खोल्ने भनेर भन्नुभयो होइन। त्यो सैद्धान्तिक रूपमा चाहिँ एकदमै राम्रो कुरा हो, म त्यसको सम्मान गर्छु। तर त्यो भनाइको मतलब चाहिँ के हो भने सबै यो तहहरूमा चाहिँ शिक्षालय खोलेर समाधान हुन्छ त? त्यसको कति लगानी पर्छ, लामो कमिटमेन्ट हुन्छ भन्ने कुरा चाहिँ हेर्नु जरुरी छ। एउटा त्यो उहाँहरूले पनि आफूले चाहिँ कसरी चाहिँ लानुपर्छ भन्ने कुराहरू विज्ञहरूसँग छलफल गरेर मात्रै अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसै गरेर अब प्रधानमन्त्रीज्यूले त्यसरी भनिसकेपछि त्यो एक किसिमको नीति नै हो। अनि त्यसलाई चाहिँ कर्मचारीहरूले त्यसलाई चाहिँ कसरी लागू गर्ने भन्ने विषयमा चाहिँ गहन दृष्टिकोण, त्यसमा सिरियसनेस अनुसार चाहिँ योजना बनाएर नीति निर्माण गरेर रणनीति बनाएर काम गरेको जस्तो चाहिँ लाग्दैन मलाई। अब जब हामी दक्षताको को कुरा गर्छौँ, दक्ष रोजगारी भयो भने अथवा चाहिँ कामदारहरू भयो भने मात्रै यो कुराहरू समाधान हुन्छ। खालि कागजमा बनाएर योजना बनाएर मात्रै नै हुँदैन। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ सबै सरकारवालाहरूमा चाहिँ यो कमिटमेन्टको चाहिँ खाँचो देख्छु म। सोचिराख्ने एउटा कुरा हो, तर त्यो अनुसार चाहिँ काम गर्नलाई चाहिँ चाहिने वातावरण निर्माण गर्न एकदमै जरुरी छ। त्यही जस्तो अब 70% शिक्षा चाहिँ प्राविधिक शिक्षा बनाउने भनेर सरकारले रणनीति नै बनाएको छ। त्यो रणनीति मात्रै भयो, त्यो कार्यान्वयन चाहिँ भएको छैन होइन। अनि फेरि अर्को कुरा चाहिँ यो यहाँले भन्नुभएको जस्तो अब सिटिभिटीकै पुनर्संरचनाको बारेमा कुरा उठिसकेपछि अब त्यसमा त कर्मचारी तन्त्रले साथ सहयोग दिने भन्ने पनि डराएको हुन् कि त्यसो भए? यस्तो हुन्छ, कर्मचारीले त नेपाल सरकारले निर्णय गरेपछि नमान्ने कुरै छैन, त्यो चाहिँ गर्नै पर्ने हुन्छ। तर समस्या चाहिँ के छ भने चाहिँ हामीले चाहिँ के बुझेनौँ भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो कसरी अभ्यास हुन्छ। हाम्रो जस्तै परिस्थिति भएको देशमा यो सिटिभिटी जस्तो संस्था कसरी सञ्चालन हुन्छ, त्यसको संरचना के हो भन्ने कुरा अध्ययन गरेनौँ। त्यो कुरा चाहिँ मेरो विचारमा राजनीतिक नेतृत्वमा नै हुनु पर्यो कि त्यो कस्तो हुँदो रहेछ भने हेरेर आएर अध्ययन गरेर त्यसपछि यहाँ लागू गर्नु पर्यो। अब यहाँ अहिले के भयो भन्दाखेरि सिटिभिटीको नै प्रादेशिक यो कार्यालयहरू खोल्ने कुराहरू भयो, त्यो चाहिँ चाहिन्छ नै होइन। तर कस्तो हुन्छ भन्दाखेरि खास लागू गर्ने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम लागू गर्ने काम त अन्तर्राष्ट्रिय अभ्यास अनुसार चाहिँ प्रादेशिक सरकारहरूको हो। अब त्यसले चाहिँ कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ हामीलाई चाहिँ प्रष्ट रूपमा चाहिँ जानकारी भयो जस्तो चाहिँ मलाई लाग्दैन। धेरै टाढा जानु पनि पर्दैन, हाम्रो छिमेकी देशहरूले यो अभ्यास गरिरहेका छन्, एकदम राम्रोसँग अभ्यास भइरहेका छन्। त्यसलाई चाहिँ हामीले हेरेर अध्ययन गर्नु पर्यो। त्यसको लागि चाहिँ राजनीतिक नेतृत्व, मन्त्रीजीहरू, मन्त्रालयहरू उहाँहरूले चाहिँ यो इनिसिएसन लिनुपर्छ जस्तो लाग्छ र त्यही अनुसार चाहिँ सिटिभिटीका कर्मचारीहरूले चाहिँ मोबिलाइज गर्नु पर्यो। जस्तो यो अब यहाँले भनौँ भने 753 स्थानीय तहमा चाहिँ सिटिभिटी पुर्याउने अथवा त्यसको चाहिँ कार्यालय खोल्ने स्थापना गर्ने भनिरहँदाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ कुन तहले के गर्ने भनेर चाहिँ त्यो अधिकारको बाँडफाँड नभएर समस्या भएको हो त डाक्टर प्रधान? त्यसो भए होइन, मेरो विचारमा चाहिँ हाम्रो संविधान एकदमै स्पष्ट छ। संविधानले चाहिँ के भन्छ भन्दाखेरि केन्द्रीय तहमा चाहिँ सङ्घीय तहमा फ्रेमवर्कहरू बनाउने भने भन्छ। जस्तो उदाहरणलाई चाहिँ नीति निर्माण गर्ने, पाठ्यक्रम बनाउने इत्यादि कुराहरू, जुन चाहिँ एकदमै सही कुरा हो र अन्तर्राष्ट्रिय अभ्यासले पनि त्यही देखाउँछ। जस्तै उदाहरणको लागि पाठ्यक्रम बनाउने अथवा नीति निर्माण गर्ने भन्ने कुरा त सङ्घीय सरकारले गर्ने भयो। त्यो अनुसार चाहिँ प्रादेशिक सरकारहरूले चाहिँ
पाठ्यक्रम अथवा नीति निर्माण गरेर लागू गर्ने हो। त्यस कारणले गर्दाखेरि म चाहिँ स्पष्ट देख्छु हाम्रो संविधानले चाहिँ स्पष्ट रूपमा त्यो भनेको छ र संविधानले छुटाएको एउटा कुरा मलाई लागेको कुरा चाहिँ यो स्तरीकरण अक्रेडिटेसन भन्छन् होइन, स्तर निर्धारण, त्यो कुरा चाहिँ मात्र छुट्याएको छ। अरू कुरा प्रश्न छ। जस्तै उसले के भन्छ भन्दाखेरि स्थानीय सरकारले चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका कार्यक्रमहरू लागू गर्ने भन्छ र त्यसलाई चाहिँ अनबन्डिङ रिपोर्टले चाहिँ प्रादेशिक सरकारले समेत गर्ने भन्ने चाहिँ आएको छ। अहिले विभिन्न यो प्रादेशिक सरकारहरूले प्रदेशहरूले चाहिँ यस सन्दर्भमा चाहिँ काम गर्न सुरु गरेका छन्। त्यस कारणले गर्दा मलाई चाहिँ त्यसमा समस्या लाग्दैन। हाम्रो संविधान ऐन कानुनहरूले चाहिँ त्यो कुरा निर्दिष्ट गरेको छ, तर त्यो अनुसार चाहिँ हाम्रो राजनीति नेतृत्व, नीति निर्माणकर्ताहरू, सिटिभिटीले चाहिँ त्यस अनुसार चाहिँ अगाडि लगेको जस्तो चाहिँ मलाई लाग्दैन। त्यसमा चाहिँ ढिलाइ भइरहेको छ। तर यसको अर्थ चाहिँ के होइन भने मेरो विचारमा प्रदेश सरकारहरूलाई अथवा स्थानीय सरकारलाई चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम लागू गर्न अधिकार दिए पनि एउटा कुरामा हामी के स्पष्ट हुनुपर्छ भने यो अघि नै मैले भने यो त्यति सजिलो विषय होइन। हेर्दाखेरि सामान्य कुरा हो, सामान्य आधारभूत तथा मध्यमस्तरीय जनशक्ति निर्माण गर्ने भन्ने कुरा हो, तर त्यो त्यति सजिलो छैन। त्यस कारणले गर्दाखेरि प्रदेश सरकारहरूलाई, स्थानीय सरकारलाई नेपाल सरकार अथवा संविधानले अधिकार दिए पनि सिटिभिटीसँग समन्वय गरेर मात्रै यो काम चाहिँ लागू गर्दाखेरि हामीले अपेक्षा गरेको परिणाम निकाल्न सक्छौँ जस्तो लाग्छ। नत्र चाहिँ के हुन्छ भने ल एउटा नयाँ युनिभर्सिटी खोल्ने, नयाँ पोलिटेक्निक खोल्ने, नयाँ शिक्षालयहरू खोल्ने, तालिम कार्यक्रम सञ्चालन गर्ने भन्ने हुन्छ। त्यो सञ्चालनको लागि सञ्चालन मात्रै हुन्छ, त्यसले हाम्रो लगानी चाहिँ सदुपयोग हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो कुरा चाहिँ म ठोक्क गरेर भन्न सक्छु। डाक्टर प्रधान, जस्तो अब अर्को चाहिँ के भने जस्तो अब यो सिटिभिटीबाट उत्पादन हुने जनशक्ति एकातिर, जस्तो हाम्रो अब एकाडेमिक्सबाटै उत्पादन हुने भनौँ, जस्तो अब तपाईँ इन्जिनियरिङ फ्याकल्टीबाट उत्पादन हुने जनशक्तिले अघि मैले भने जस्तो काम हेर्दाखेरि पनि हाम्रो त्यो काम गराइको चाहिँ ढाँचा जुन छ नि त्यसमै अलिकति समस्या देखिन्छ। भनेको हामी अब त्यो दुइटैको बिचको जुन ग्याप छ नि, तपाईँको अध्यक्ष र तपाईँको चाहिँ एकाडेमिक बिचको त्यो ग्याप फुलफिल गर्न अथवा ब्रिज गर्न चाहिँ कहाँनिर के गर्नुपर्छ होला? होइन, यस्तो भयो। हामीले के चाहिँ सिकेनौँ भने चाहिँ हामीले तयार गरेका यो विद्यार्थीहरू अथवा प्रशिक्षार्थीहरू चाहिँ रोजगारीका लागि हुन् भन्ने कुरा चाहिँ प्रश्न पार्न नसकेको जस्तो लाग्छ। हामीले एउटा सर्टिफिकेट दिने र उसलाई चाहिँ अगाडिको अध्ययनको लागि तयारी गर्ने अथवा विदेश जान तयार गर्ने भन्ने जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब्जेक्टिभ हाम्रो चाहिँ के क्लियर हुनु पर्यो भने हामीले चाहिँ रोजगारीका लागि तयार गरेका छौँ है भन्ने चाहिँ प्रष्ट हुनु पर्यो उद्देश्य। मैले यो चाहिँ ठुलो ग्याप देख्छु एउटा। दोस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम भनेको चाहिँ रोजगारीको लागि नै हो भने हामीले रोजगारदाताहरूसँगै बसेर चाहिँ काम गर्नु पर्यो। अब कस्तो हुन्छ भने यो संसारभरि यहाँले इन्डिकेट गर्न खोजेको कुरा मैले बुझिहालेँ। संसारभरि के देखिन्छ भन्दाखेरि चाहिँ प्रशिक्षण दिइसकेपछि अथवा चाहिँ सर्टिफिकेट लिइसकेपछि जब त्यो मान्छे चाहिँ काम गर्न जान्छ, धेरै देशहरूमा यो मान्छेले काम गर्न सकेन भन्ने हुन्छ। उसबाट रोजगारदाताले खोजेको कुरा र उसले चाहिँ लिएको सिपको बिचमा चाहिँ खाडल ठुलो देखिन्छ। यहाँले भन्न खोज्नुभयो जस्तो लाग्छ मलाई। अब त्यसको चाहिँ कारण के हो भने हाम्रो तालिम कार्यक्रम अभ्यासहरू चाहिँ के हो भने धेरै जसो चाहिँ यो इन्स्टिच्युटमा भयो। अब त्यसले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अहिले भइरहेको अभ्यासहरू के हो भने रोजगार स्थलमा नै रोजगारमा आधारित नै कार्यक्रमहरू, तालिम कार्यक्रमहरू अथवा प्राविधिक शिक्षा हुनु पर्यो। त्यसो भएपछि उसले चाहिँ के हुन्छ भने के चाहिने रहेछ त खास रोजगार बजारमा भन्ने कुरा चाहिँ उसलाई थाहा हुन्छ र त्यही अनुसार चाहिँ उसले आफूलाई तयार गर्दै जान्छ। पाठ्यक्रम पनि त्यही अनुसार चाहिँ हुनु पर्यो र सिकाउने प्रशिक्षकहरू पनि त्यही अनुसारले हुनु पर्यो। नीति निर्माण गर्ने मान्छेहरूले पनि त्यही अनुसार चाहिँ बुझ्नु पर्यो। यसमा चाहिँ ठुलो सोचाइको र अन्डरस्ट्यान्डिङ, बुझाइको चाहिँ ठुलो ग्याप छ। त्यो ग्याप चाहिँ एड्रेस नभइकन यहाँले भन्नुभएको चाहिँ खाडल चाहिँ पुर्याउन गाह्रो देख्छु म। जस्तो अर्को कुरा डाक्टर प्रधान, जस्तो अब यो हामी कहाँ चाहिँ अब एजुकेसन ठुलो कि स्किल ठुलो भन्ने कुराको पनि चाहिँ हामीले बुझाउन सकेका छैनौँ कि जस्तो लाग्यो। किनभने अब एजुकेट हुँदैमा त्यो स्किलफुल हुन्छ भन्ने कुरा त हुन्न नि होइन। प्राविधिक शिक्षा त व्यावसायिक भने त यो स्किलको चाहिँ बेस्ट भएको कारणले गर्दाखेरि यो के चाहिन्छ हाम्रो चाहिँ आधारभूत जीवनमा अथवा तपाईँ यहाँ यस्तो रोजगार हुनका लागि चाहिन्छ भन्ने कुरामा चाहिँ एजुकेटेड मात्रै भएर त रोजगार हुँदैन भन्ने कुरा चाहिँ हामी बुझाउन नसकेको हामीले। यो हो जस्तो लाग्छ मलाई। किनभने हामीले देखिसक्यौँ नि, यो त स्पष्ट भइसक्यो। हाम्रो देशमा मात्रै होइन, अरू देशमा पनि यहाँले चाहिँ यो सञ्चार माध्यमहरू हेर्नुभयो भने, अध्ययन गर्नुभयो भने के देखिन्छ भने रोजगार पाइएन भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि पढ्दैमा मात्रै त हुँदैन नि त।
होइन। तर एउटा कुरा चाहिँ फेरि अर्को चाहिँ हामीले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने आधारभूत शिक्षा त चाहियो नि। जस्तै एउटा इलेक्ट्रिसियन हामीले तयार गर्नु पर्यो भने इलेक्ट्रिसियनले चाहिँ अब कसरी त्यो उसको काम सम्पन्न गर्ने भन्नको लागि जान्नको लागि त उसँग चाहिँ शिक्षा हुनु पर्यो। जस्तै उदाहरणलाई म सधैँ एउटा उदाहरण के दिन्छु भने यो बुटवलमा चाहिँ अटो भिलेज भन्ने छ, त्यहाँ काम गर्ने कतिपय कामदारहरूमा चाहिँ अब उहाँहरूले चाहिँ डिल गर्नुपर्ने एडभान्स टेक्नोलोजी छ यो अटोमोबाइलहरू, तर उहाँहरूमा त्यो खालको चाहिँ त्यसलाई चाहिने चाहिँ शिक्षा पुगेको देखिँदैन एउटा। दोस्रो कुरा अब त्यो अनुसारको तालिम त पक्कै पुगेको देखिँदैन। मैले निष्कर्षमा के भन्न खोजेको भने शिक्षा त चाहियो, तर शिक्षाले मात्रै त पुगेन, पक्कै हो त्यो अनुसारको बजारमा रोजगार बजारमा जे जस्तो खालको सिप चाहिन्छ त्यो अनुसारको सिप उहाँहरूसँग हुनु पर्यो। हाम्रो सोचाइ चाहिँ त्यतातिर गइरहेको छैन, हामीले त्यसै ओरिएन्ट गर्न सकेकै छैन। हामीले चाहिँ खालि युनिभर्सिटीहरू यो फर्मल एजुकेसनमा मात्रै बढी जोड दिएको देखिन्छ। त्यसमा चाहिँ हामीले परिवर्तन गर्न एकदमै जरुरी छ। जस्तो त्यहीँनिर जस्तो डाक्टर प्रधान अब किनभने जस्तो कमाइको हिसाबले कुराकानी गर्ने हो भने अब यो व्हाइट कलर जब भन्दा चाहिँ कम पैसा त प्राविधिकहरूले कमाउँदैनन्, राम्रै पैसा कमाउँछन्, तैपनि समाजले हेर्ने दृष्टिकोणमा ओहो यसले केही काम गर्दैन, यो यस्तो खालको मान्छे हो भन्ने खालको जुन सामाजिक दृष्टिकोण हाम्रो आम मान्यता जुन छन् त्यही परिवर्तन गर्नुपर्ने बेला भयो त्यसो भए होइन। त्यो जरुरी छ किनभने अब हुन त अब जुनसुकै एडभान्स सोसाइटीमा पनि एजुकेसन नभइकन पैसाले मात्रै त हुँदैन होला, सबैको सोचाइ त्यसरी भर पर्दैन। त्यस कारणले गर्दाखेरि आधार रूपमा चाहिँ जरुरी चाहिँ छ, शिक्षा पनि जरुरी छ, त्यो सँगसँगै आम्दानी पनि जरुरी छ। तर यसको मतलब चाहिँ के होइन भने फेरि अब आम्दानी मात्रै हुँदैमा उसले सबै कुरा गर्न सक्छ अथवा उसको इज्जत हुन्छ भन्ने पनि छैन। त्यस कारणले यो दुईटाको बिचमा चाहिँ ब्यालेन्स भएर जानुपर्छ। त्यस कारणले मैले अघि नै भने आधारभूत रूपमा चाहिँ उसलाई चाहिने शिक्षा दिएर बाँकी चाहिँ हाम्रो यो शैक्षिक कार्यक्रमहरू सिटिभिटी जस्तो संस्थाहरूको कार्यक्रमहरू चाहिँ हामीलाई चाहिँ दैनिक जीवनमा चाहिने कुराहरू चाहिँ के हो, कसरी चाहिँ हामीले तालिम दियो भने उसले रोजगारी पनि पाउँछ, प्रशस्त रूपमा चाहिँ आम्दानी पनि गर्छ, अब यो विदेशबाट आएका मानिसहरूलाई चाहिँ प्रतिस्थापन गर्छ, हाम्रा युवाहरूले चाहिँ बाहिर जान पर्दैन भन्ने वातावरण सिर्जना गर्न जरुरी छ। यसको लागि चाहिँ यो यहाँहरूको जस्तो सञ्चार माध्यमहरूले भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम नेपालमा किन आवश्यक छ अथवा नेपालको विकासको समृद्धिको जुन चाहना नेपाली जनताले देखेका छन् त्यो पूरा गर्नका लागि पनि यो किन आवश्यक छ भन्ने बारेमा कुराकानी गरिरहेका छौँ। कुराकानीको श्रृङ्खलामा हुनुहुन्छ प्राविधिक शिक्षा विज्ञ डाक्टर हरिप्रधान। यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका विज्ञ डाक्टर हरिप्रधानलाई टेलिफोन सम्पर्कमा रहन अनुरोध गर्छु। अहिलेलाई ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका बारेमा कुराकानी गरेका छौँ। नेपालले खोजेको समृद्धिकामा त्यो कतिको सहायक सिद्ध भइरहेको छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। यसको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्राविधिक शिक्षाका विज्ञ डाक्टर हरिप्रधान। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। कमल सुवेदी सुनसरीबाट, त्यसै गरी सन्तोष खतिवडा मोरङबाट सोध्नुहुन्छ, यो विद्यालय तहबाटै प्राविधिक शिक्षालाई प्रभावकारी रूपमा समावेश गर्न सकिँदैन भन्छ सोध्नुहोस्। एकदमै सकिन्छ। अरू देशहरूमा पनि त्यसै किसिमले चाहिँ काम भइरहेको छ, तर हाम्रो देशमा पनि भएको हो। जस्तै उदाहरणको लागि 9 देखि 12 सम्म प्राविधिक धार भनेर सुरु भयो, तर त्यसमा चाहिँ समस्या के रह्यो भन्दाखेरि साधारण शिक्षा भन्दा चाहिँ त्यति फरक ढङ्गले चाहिँ सोचिएको देखिँदैन क्या। जस्तै उदाहरणको लागि चाहिँ प्राविधिक शिक्षा तथा व्यवसाय तालिमलाई प्रभावकारी बनाउनको लागि चाहिँ बजारको माग अनुसारको पाठ्यक्रम चाहियो, अनुसन्धान गर्नु पर्यो, काममा आधारित विभिन्न किसिमका यो तालिम दिने मोडलहरू छन्। त्यो अनुसार चाहिँ बजारमा जहाँ काम गर्ने हो त्यहीँ लगेर प्रशिक्षार्थीहरूलाई चाहिँ तालिम दिनुपर्ने स्थिति भयो। त्यो अनुसारको पाठ्यक्रम तयार गर्नु पर्यो, प्रशिक्षकहरू त्यो अनुसारको तयार हुनु पर्यो। अनि त्यसै गरेर अनुगमन, यो फर्मेटिभ एसेसमेन्ट भन्छन् होइन, त्यस्तो खालको चाहिँ नयाँ नयाँ तरिकाहरू आएका छन् र रोजगारीमा चाहिँ कसरी संलग्न गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सुरुदेखि नै सोच्नुपर्ने हुन्छ। तर त्यस्तो खालको सोचाइ चाहिँ देखिँदैन हामी कहाँ। प्राविधिक धार भनेर लिएर आइयो 9 देखि 12 सम्म, तर
साधारण शिक्षा जसरी दिन्छ त्यस्तै खालको चाहिँ देख्छु म त्यहाँ। अथवा त्यो खालको देख्छु। पास गर्नलाई सजिलो हुने भनेर चाहिँ यो सब्जेक्ट आए जस्तो पनि देखियो होइन त्यसो त्यस्तो देखियो र अगाडिको भनौँ न युनिभर्सिटी प्रिपरेसनको लागि चाहिँ 9 देखि 12 को कक्षाहरू दिएको हो कि जस्तो चाहिँ देखिन्छ। त्यसले गर्दा यहाँले अध्ययन गर्नुभयो भने यसको चाहिँ कति सफल भएको छ भन्ने कुरा चाहिँ कति विद्यार्थीले चाहिँ 12 क्लास सकेपछि रोजगारीमा गए अथवा चाहिँ कति विद्यार्थीहरू चाहिँ अगाडि पढ्न गए भन्ने कुरा तथ्याङ्क हेऱ्यो भने देखिन्छ। यो चाहिँ हाम्रो जस्तै मैले यो काम गर्ने सिलसिलामा बङ्गलादेशमा पनि एउटा अध्ययन गर्न पाएको थिएँ यस्तै खालको। उहाँहरूलाई चाहिँ मैले हेर्दाखेरि तपाईँहरूको चाहिँ विद्यार्थीहरू पढिसकेपछि त्यहाँ चाहिँ एसएससी र एचएससी भन्छन्, हायर सेकेन्डरी स्कुल र भन्छन्। अनि उनीहरूले चाहिँ कति रोजगारीमा गयो भन्दाखेरि 5-7% भनेर भन्छ। अनि मैले सोधेँ के भयो त यसको उपादेयता भनेर भन्दाखेरि होइन यो चाहिँ अब मान्छे विद्यार्थीहरू चाहिँ पढिसकेपछि अगाडि बढ्न चाहन्छन् भन्ने कुरा चाहिँ उहाँहरूको चाहिँ छ। त्यस कारणले मैले अघि नै पनि भने हामीले जुनसुकै किसिमको चाहिँ प्राविधिक शिक्षा तथा बाह्य तालिम दिए पनि उद्देश्य के हो त? हामीले रोजगारीको लागि हो कि स्वरोजगारीको लागि हो कि उद्यमशीलताको लागि हो कि अथवा अगाडि बढ्नको लागि अगाडि पढ्नको लागि, त्यो कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ हामीलाई जानकारी हुनुपर्छ। चापागाउँबाट पुरुषोत्तम पोखरेल सोध्नुहुन्छ, यो प्राविधिक विषय पढेको अथवा तालिम लिएको व्यक्ति पनि बेरोजगार छन्, यो शिक्षासँगै रोजगारीको अवसर पनि अघि बढाउने काम चाहिँ सिटिभिटीको होइन भनेर सोध्नुहुन्छ? हो, पक्का हो सिटिभिटीको। त्यसैले मैले भनेको एउटा चाहिँ के चाहियो भन्दाखेरि राजनीतिक नेतृत्वबाट चाहिँ त्यो कमिटमेन्ट चाहियो, कर्मचारीमा त्यो दक्षता चाहियो। यो यहाँले भन्नुभएको रोजगारी र पढाइ चाहिँ सँगसँगै लाने खालको चाहिँ कुन अभ्यासहरू छन् त, कुन मोडलहरूबाट चाहिँ यो गर्न सकिन्छ भन्ने कुरा चाहिँ जान्नको लागि त पहिला त सिटिभिटी अथवा सिटिभिटीसँग सम्बन्धित कर्मचारीमा चाहिँ त्यो खालको ज्ञान सिप र दक्षता चाहियो। त्यसमा चाहिँ अलिकति ग्याप देख्छु म। उहाँहरूलाई चाहिँ हामीले दक्ष बनाउनु जरुरी छ। र सबभन्दा ठुलो कुरा चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ हाम्रो नीति निर्माणदाताहरूले रोजगारदाताहरूलाई नीति निर्माण, अध्ययन, अनुसन्धान, यो तालिम कार्यक्रमहरू लागू गर्ने हरेक तहमा चाहिँ रोजगारदाताहरूलाई हामीले संलग्न गर्नुपर्ने हुन्छ। हामीले त अझ अन्तर्राष्ट्रिय रूपमा अरू देशहरूमा काम गर्दा के पनि भनेका छौँ भने विभिन्न समिति उपसमितिहरू जुन सरकारले बनाउँछ त्यसमा चाहिँ कम्तीमा 50% चाहिँ यो रोजगारदाताहरू संलग्न हुनुपर्छ। त्यसो भयो भने मात्र हाम्रो पढाइ, तालिम र सँगसँगै रोजगारलाई चाहिँ अगाडि बढाउन सकिन्छ। र एउटा चाहिँ ठुलो कमजोरी हामी कहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो खाली शिक्षालयमा आधारित तालिम मात्रै दिउँ हामीले, उसले रोजगार बजार के हो उसले बुझेकै भनेन। त्यस कारणले गर्दाखेरि मैले अघिदेखि बारम्बार भनिराखेको चाहिँ के भन्छु भन्दाखेरि म चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा आएको सेमी अप्रेन्टिससिप तालिमहरू, जस्तै अब मैले आफूले डेभलप गरेको त्यो सेमी अप्रेन्टिससिप मोडल भन्छु म, यस्तो चाहिँ काममा आधारित, रोजगारमा आधारित खालको तालिमका मोड्युलहरू प्रयोग गर्नु पर्यो। खालि शिक्षालयमा चाहिँ लगेर यो पढाएर तालिम दिएर मात्रै पुग्दैन। त्यो प्राविधिक शिक्षा भने पनि त्यसमा चाहिँ कमजोरी छ क्या हाम्रो। हजुर, नवीन शर्मा बकुण्डोलबाट सोध्नुहुन्छ, सिटिभिटीको अहिलेकै संरचना र कार्यक्षमता भएका कर्मचारीहरूले हामीले खोजेको जस्तो दक्ष जनशक्ति उत्पादन गर्न सक्छन् भनेर सोध्नुहुन्छ? होइन, यो त कस्तो भन्दाखेरि कर्मचारी त अब नयाँ ल्याउन एकदम गाह्रो छ। सके त ल्याए हो, तर त्यो यो गाह्रो कुरा हो नि त। त्यहाँ अब सिटिभिटीले 30 वर्षदेखि चाहिँ यो अनुभव प्राप्त गरिरहेको छ, त्यसलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। तर यहाँ चाहिँ सिटिभिटी कर्मचारी भन्दा पनि समस्या चाहिँ के हो भने राजनीतिक नेतृत्वले चाहिँ यो संस्थालाई कस्तो बनाउने, त्यहाँ चाहिँ कस्तो खालको नेतृत्व भएको मान्छे पठाउने, जहाँ कि उसले चाहिँ त्यो संस्थालाई ड्राइभ गर्न सकोस्, त्यो बुझ्ने खालको मान्छे पठाउनु पर्यो नि। अब यहाँ कस्तो हुन्छ भन्दाखेरि राजनीतिक कार्यकर्ताहरू अथवा यहाँले चाहिँ त्यहाँ चाहिँ पहिलादेखिका पदाधिकारीहरू हेर्नुभयो भने खास गरेर उपाध्यक्षहरू राजनीतिक नेतृत्वबाट नियुक्ति लिएर आउनुहुन्छ, तर उहाँहरूले चाहिँ त्यहाँ आएर सिक्दै उहाँहरूको अवधि सकिन्छ। त्यस कारणले गर्दा अहिलेको समस्या मैले के देखाएको छु भन्दाखेरि कर्मचारी त तिनै हुन्, यो संस्थालाई तपाईँले चाहिँ अरू प्रदेश स्तरमा लगे पनि जे गरे पनि कर्मचारी यिनै हुन्, नयाँ ल्याए पनि उनीहरूलाई सिकाउनै पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो भइरहेको कर्मचारीलाई मेरो विचारमा 2-3टा रणनीति लिनु पर्छ जस्तो लाग्छ। सकिन्छ भने ठिकै हो, सकिन्छ भने एकदम पर्फेक्ट बाहिरबाट चाहिँ मानिसहरू ल्याउने र त्यो कर्मचारी राख्ने, तर त्यो चाहिँ सम्भव होला जस्तो लाग्दैन यो छोटो अवधिमा। त्यस कारणले गर्दा त्यहाँका कर्मचारीलाई दक्ष बनाउने, बाहिर पढ्न पठाउने, सकिँदैन भने आन्तरिक रूपमा चाहिँ पढ्न पठाउने, अथवा त्यो पनि सकिँदैन भने दैनिक रूपमा चाहिँ त्यहाँको नेतृत्वहरूले चाहिँ विभिन्न किसिमका मोडलहरू छन् आजकल, फेरि कर्मचारीहरूलाई सिकाउनु पर्ने, त्यो मोडलहरू युज गरेर उहाँहरूलाई चाहिँ हामीले सिकाउनु पर्ने हुन्छ। त्यस कारणले अरू उपाय त गाह्रै छ। हुन त अब एकपल्ट धेरै अगाडि वैदेशिक सहयोगमा चाहिँ
सिटिभिटी कर्मचारीहरूलाई चाहिँ बाहिर लगेर पढाएर ल्याइएको थियो, शिक्षा दिएर ल्याइएको थियो। त्यसले एकदमै राम्रो काम गर्यो। अब हाम्रो देशमा चाहिँ बाहिर पढाउने भन्ने कुरा चाहिँ अब अन्य ढङ्गबाट लिन्छ, तर त्यसमा सोचाइमा परिवर्तन हुनु जरुरी छ। हस् डाक्टर प्रधान, यहाँलाई धेरै धन्यवाद। आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण जानकारी दिनुभएकोमा यहाँलाई धन्यवाद। धन्यवाद यो अवसरको लागि। हजुर, उहाँ हुनुहुन्थ्यो डाक्टर हरि प्रधान, अन्तर्राष्ट्रिय रूपमा समेत ख्यातिप्राप्त प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका विज्ञ। र हामीले आज नेपालले खोजेको दक्ष जनशक्ति उत्पादनमा सिटिभिटीले कहाँनिर चाहिँ सहायक भूमिका निर्वाह गर्न सक्छ अथवा प्राविधिक शिक्षामा हाम्रो कहाँनिर जोड हुनुपर्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।